मेरो देश नेपाल, देशका 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तह, पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल पहाड तराईका सम्पूर्ण विद्यार्थी साथीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक नमस्कार, अभिवादन छ। म मदन भण्डारी, अनेरा सुब्यू केन्द्रीय कमिटी सदस्य तथा अनेरा सुब्यू केन्द्रीय प्रशिक्षण विभाग उपप्रमुख। मैले आदरणीय नेता थोमस बास्तोलाज्यूले लेख्नुभएको विद्यार्थी आन्दोलन र अनेरा सुब्यू इतिहास, नेतृत्व र कार्यदिशा नामक पुस्तक लिएर तपाईँहरू समक्ष आएको छु। मैले खण्ड कको अध्याय 3मा रहेको अनेरा सुब्यूको साङ्गठनिक इतिहास सम्बन्धी कुराहरू अघिल्लो च्याप्टरमा पढ्दै थिएँ। 9औं महाधिवेशनसम्म मैले अनेरा सुब्यूको 9औं महाधिवेशनसम्म पढेर सिद्धाएको थिएँ। अबको क्रममा अनेरा सुब्यूको 10औं राष्ट्रिय महाधिवेशन, 10औं सम्मेलन सकिएको ठिक 20 महिनापछि 2046 कार्तिकमा 29 सदस्यीय 10औं राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन भयो। चैतमा सम्मेलन गर्न भनिए पनि राजनीतिक पार्टीहरू जनआन्दोलनको तयारीमा जुटेको र पञ्चायत विरोधी सङ्घर्षमा विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहेकोले चैतमा सम्मेलन गर्न सक्ने स्थिति देखिएन। तसर्थ मङ्सिरमा बसेको आयोजक कमिटीको बैठकले सम्मेलन स्थगित गरेको थियो। 2046 फागुन 7बाट औपचारिक रूपले सुरु भएको जनआन्दोलनले आम जनसमुदायलाई प्रभावित तुल्यायो र निरङ्कुश राजतन्त्रको मुटु थर्कने गरी गरिएको आन्दोलनले अन्ततः मुलुकलाई नयाँ दिशामा लैजान बाध्य तुल्यायो। फलस्वरूप 2046 चैत्र 26 गते प्रजातन्त्र प्राप्तिको घोषणा भयो। देशभरि उल्लासमय वातावरण छाइरहेका बखत 2047 वैशाखमा बसेको आयोजक कमिटीको बैठकले जेठ 24 देखि 28 काठमाडौँमा सम्मेलन गर्ने निर्णय गर्यो। देशैभरिका नेता कार्यकर्ताहरू सम्मेलन सफलताका लागि जुटे। जनताको हातमा सम्पूर्ण अधिकार, सबैका लागि शिक्षा र रोजगार भन्ने मूल नारासहित 2047 जेठ 24 गते पुल्चोक इन्जिनियरिङ क्याम्पसमा नेकपा मालेका नेता तथा अनेरा सुब्यूका संस्थापक मोहन चन्द्र अधिकारीद्वारा उद्घाटन भएको 10औं राष्ट्रिय सम्मेलनमा व्यापक जनसहभागिता रहेको थियो। उद्घाटन समारोहमा नेकपा मालेका नेता जीवराज आश्रित, परायु सङ्घका अध्यक्ष खड्गप्रसाद ओली, नेपाल बार एसोसिएसनका अध्यक्ष वासुदेव ढुङ्गाना, इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष शङ्कर रिमाल, अनेम सङ्घकी महासचिव कृष्णा जोशी, नेपाल ट्रेड युनियनका ललित बस्नेत, अनेकी सङ्घका केशव बडाल, नर्स एसोसिएसनकी दुर्गा खड्का, प्यारामेडिकल एसोसिएसनका पिएल मडी, नेवी सङ्घका नवीन्द्र राज जोशी, अखिल केन्द्रीय समितिका प्रभुनारायण बस्नेत, नेराविफेका रविन्द्र अधिकारी, नेपरबियुका राजेन्द्र सापकोटा, जनजाति विद्यार्थीका तर्फबाट सुभाष नेम्बाङ, अनेरा सुब्यूका पूर्व अध्यक्षहरू विश्वकान्त मैनाली, टङ्क कार्की, चन्द्र भण्डारी, नेरासी सङ्घका अध्यक्ष देवी ओझा, नेपाल पत्रकार सङ्घका गोविन्द वियोगी, विदेशी अतिथिहरू आइएससिसीका कमलेश शर्मा, आइएसयुका प्रतिनिधि गुप्ता, एलयुएसका फ्रान्सिस र अभाने सोब्यूका अच्युत जोशीले सम्मेलन सफलताको शुभकामना दिएका थिए। कार्यक्रम नेकपा मालेका नेता सिपी मैनाली, नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंह, संविधान सुझाव आयोगका अध्यक्ष विश्वनाथ उपाध्याय र अनेरा सुब्यूका पूर्व अध्यक्ष रामप्रसाद गेवालीले पठाएका शुभकामना पत्रहरू पढेर सुनाइएको थियो। आयोजक कमिटीका संयोजक तुलबहादुर गुरुङको सभापतित्वमा भएको कार्यक्रममा स्वागत मन्तव्य आयोजक कमिटी सदस्य शङ्कर पोखरेलले गरेका थिए भने सञ्चालन महासचिव घनश्याम भुषालले गरेका थिए। जेठ 25 देखि 26 गते 73 जिल्लाबाट आएका 1049,844 पुरुष र 205 महिला प्रतिनिधि र 350 पर्यवेक्षकको सहभागितामा सुरु भएको बन्द सत्रमा आयोजक कमिटीका संयोजक तुलबहादुर गुरुङले आयोजक कमिटी विघटन गरी टङ्क कार्कीको अध्यक्षतामा भीम नेउपाने, रामचन्द्र आचार्य, झलक सुवेदी र विजय सुवेदी रहेको 5 सदस्यीय अध्यक्ष मण्डल करतल ध्वनिका साथ
हलले अनुमोदन गरेपछि अध्यक्ष मण्डलले बन्द सत्रको काम अगाडि बढायो। संशोधित विधानको मस्यौदा शङ्कर पोखरेलले र राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन घनश्याम भुषालले प्रस्तुत गरे। सम्मेलनले विधान र प्रतिवेदनलाई पारित गर्दै जिम्मा राष्ट्रिय परिषदलाई दिनुका साथै कोषाध्यक्षद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन पारित गर्यो। सम्मेलनले 71 सदस्यीय राष्ट्रिय परिषद, 31 सदस्यीय केन्द्रीय कमिटी र 13 सदस्यीय सचिवालय गठन गरेको थियो। राष्ट्रिय परिषद सदस्यहरू: मेची गोपाल नेपाल, प्रमोद सामसोहाङ, बुद्धि घिमिरे, रबिन कोइराला। कोशी जीवन घिमिरे, धर्म पौड्याल, मनोज मियाङ्बो, महेश रेग्मी, रामसिंह राई। सगरमाथा उपेन्द्र नारायण चौधरी, डिमा तेन्डुप शेर्पा, जीवत छ शाह, रमेश राई। जनकपुर केशव ढुङ्गाना, केदार बुढाथोकी, नारायण उप्रेती, रामचन्द्र पण्डित। नारायणी कृष्ण पौड्याल, टेकप्रसाद चौलागाई, देवराज रिमाल, सुदीप श्रेष्ठ। गण्डकी आनन्द सुवेदी, कृष्ण थापा, चित्रबहादुर थापा, रविन्द्र अधिकारी, रामशरण बस्नेत। धवलागिरी गणेश तिमल सिन्हा, जितबहादुर पुन, विष्णु भण्डारी। लुम्बिनी किशोर आचार्य, नूरराज बस्याल, दिलमाया बिक, पुरुषोत्तम घिमिरे, विष्णु पन्थी, सुरेन्द्र पोखरेल। राप्ती खेम्मान खड्का, बलदेव आचार्य, भागवत विश्वासी। भेरी खगेन्द्र थापा, गोविन्द बन्दी, तेजकुमार धिताल। कडाली नन्दबहादुर सिंह, श्यामलाल महत, सेती कमल तिमल सिन्हा, जनक भण्डारी, सम्झना श्रेष्ठ। महाकाली डम्बर हमाल, मोहन कठायत, रोशन कुमार सिंह। बागमती अर्जुन सुब्बा, अरुण नेपाल, केशव पाण्डे, गणेश दुलाल, गोकर्ण विष्ट, घनश्याम भुषाल, टीकादेवी सिलवाल। नारायण पाण्डे, तुलबहादुर गुरुङ, देवकुमार बराल, बिन्दा पाण्डे, भरत पहाडी, योगेश भट्टराई, भानुभक्त ढकाल, राजन भट्टराई, रामनाथ ढकाल, रोमणी भट्टराई, लोकबन्धु कन्दङवा, सुजिता शाक्य, शङ्कर पोखरेल, शिवहरि प्रधानाङ्ग, हितकाजी गुरुङ। राष्ट्रिय परिषदबाट निम्नानुसारको केन्द्रीय कमिटी चयन गरिएको थियो: अध्यक्ष तुलबहादुर गुरुङ, उपाध्यक्ष शङ्कर पोखरेल, महासचिव घनश्याम भुषाल, सचिव राजन भट्टराई, कोषाध्यक्ष केशव पाण्डे, विभागीय सचिवहरू अरुण नेपाल, योगेश भट्टराई, रोमणी भट्टराई, रामनाथ ढकाल, गोकर्ण विष्ट, नन्दबहादुर सिंह। केन्द्रीय सदस्यहरू गोपाल नेपाल, रबिन कोइराला, महेश रेग्मी, रामसिंह राई, जीवत्स शाह, केशव ढुङ्गाना, रामचन्द्र पण्डित, देवराज रिमाल, सुदीप श्रेष्ठ, कृष्ण थापा, रविन्द्र अधिकारी, विष्णु भण्डारी, पुरुषोत्तम घिमिरे, विष्णु पन्थी, भागवत विश्वासी, तेजकुमार धिताल, जनक भण्डारी, डम्बर हमाल, बिन्दा पाण्डे र भानुभक्त ढकाल। सङ्गठनमा एकता र आयोजक कमिटी गठन। 2047 पौष 3 गते नेकपा माले र नेकपा मार्क्सवादी एकीकरण पश्चात नेपाल प्रगतिशील विद्यार्थी युनियन अन्रासुबुसँग एकीकरणमा सामेल भएको थियो। 2047 चैत 5 गते अनेरासुबु एकताको 5औं नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसन नेराविफे र नेपाल प्रगतिशील विद्यार्थी युनियन नेप्रवियुबीच सङ्गठन एकीकरणका लागि 10 बुँदामा हस्ताक्षर भयो। 2048 असार 14 गते तीनै सङ्गठनको संयुक्त बैठक बसी सबै सङ्गठनका केन्द्रीय समिति विघटन गरी एकीकृत सङ्गठन अनेरासुबु निर्माण गर्ने सहमति भयो। सोही अनुसार शङ्कर पोखरेलको अध्यक्षतामा 71 सदस्यीय राष्ट्रिय परिषद, 35 सदस्यीय केन्द्रीय समिति र 11 सदस्यीय सचिवालय गठन गरियो। यस घटनापछि अनेरासुबु अझ बलियो र शक्तिशाली सङ्गठनको रूपमा स्थापित हुन पुग्यो। सङ्गठनको नाम अनेरासुबु एकताको 5औं भनिँदै आएकोमा अनेरासुबु मात्र भन्न थालिएको हो। एकता पश्चात अध्यक्ष शङ्कर पोखरेल, उपाध्यक्ष पुरुषोत्तम नेउपाने, महासचिव रामनाथ ढकाल, सचिव योगेश भट्टराई र कोषाध्यक्ष विष्णुपन्थी सहितको केन्द्रीय कमिटी गठन गरिएको थियो। एकता पश्चात 048 मङ्सिर 2 देखि 5 कीर्तिपुरमा बसेको राष्ट्रिय परिषदको बैठकमा उपस्थितिको नामावली: अध्यक्ष शङ्कर पोखरेल, सचिव रामनाथ ढकाल, राष्ट्रिय परिषद सदस्यहरू मेची रबिन कोइराला, बुद्धि घिमिरे, प्रमोद सामसोहाङ, कोशी महेश रेग्मी, सगरमाथा जीवत्स शाह, डिमा तेन्डुप शेर्पा, रमेश राई,
जनकपुर रामचन्द्र पण्डित, नारायणी देवराज रिमाल, पुण्य आचार्य, टेकप्रसाद चौलागाई, गण्डकी रविन्द्र अधिकारी, अन्जु ढुङ्गाना, आनन्द सुवेदी, धनञ्जय खनाल, होमबहादुर केसी, रूपकराज काफ्ले, लुम्बिनी विष्णुपन्थी, नूरराज बस्याल, धवलागिरी जितबहादुर पुन र एमलाल अधिकारी, भेरी कौशिल्य सिंह, सूर्यप्रकाश भट्टराई, केपी गौतम, कृष्णबहादुर बिसी, कर्णाली शान्ति महत, सेती जनक भण्डारी, विजय श्रेष्ठ, कमल तिमल सिन्हा, सम्झना श्रेष्ठ, महाकाली डम्बर हमाल, बागमती खगेन्द्र ढकाल, जीवलाल बस्याल, शिवमाया तुम्बा हम्फे, तीर्थ खनाल, विष्णु खरेल, भरतराज पहाडी, गोपाल पौडेल, सुशील महर्जन, रूपनारायण श्रेष्ठ, केशवराज पाण्डे, लीला भण्डारी, राजन भट्टराई, गोकर्ण विष्ट, नन्दबहादुर सिंह, कृष्णभक्त पोखरेल, भानुभक्त ढकाल, योगेश भट्टराई, पुरुषोत्तम नेउपाने। सोही बैठकबाट पुरुषोत्तम घिमिरेलाई केन्द्रीय सदस्य तथा रुद्रहरि गेवाली रूपन्देही, ध्रुव केसी कोशी, अर्जुन भण्डारी गोर्खा, शिवकुमार आचार्य दाङलाई राष्ट्रिय परिषद सदस्य थप गरिएको थियो। नोट: उपस्थितिको नामावली मात्र माइन्युटमा लेखिएको पाइएकोले प्राप्त नामावलीलाई यहाँ प्रस्तुत गरिएको छ। विवरण प्राप्त भएमा दोस्रो संस्करणमा सच्याइनेछ। लेखक थोमस वास्तला। 11औं राष्ट्रिय सम्मेलन 2048 मङ्सिरमा बसेको राष्ट्रिय परिषदको बैठकले 2048 चैत्र 1 देखि 7 गते अनेरासोभिको 11औं राष्ट्रिय सम्मेलन पोखरामा गर्ने निर्णय गर्यो। सम्मेलनको मूल नारा जनताको हातमा सम्पूर्ण अधिकार, सबैका लागि शिक्षा र रोजगार तय गरियो। निर्धारित कार्यक्रम अनुसार चैत 1 गते पोखरा लगायत देशका विभिन्न भागमा पत्रकार सम्मेलन गर्नुका साथै एकता सम्मेलनको पर्चा वितरण गरियो। चैत 2 गते नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले पोखरामा हजारौं जनसमुदायको बीचमा सम्मेलनको उद्घाटन साथै अनेरासोभिका संस्थापक तथा एमाले नेता मोहन चन्द्र अधिकारीले झण्डोत्तोलन गरे। कार्यक्रममा एमाले केन्द्रीय सदस्य वाचस्पति देवकोटा, एमाले कास्की सचिव खगराज अधिकारी, अनेरासोभिका पूर्व महासचिव घनश्याम भूषाल, परायु सङ्घका महासचिव केशव स्थापित, अनेम सङ्घ केन्द्रीय समिति उपाध्यक्ष कमला सुवेदी, नेवी सङ्घ केन्द्रीय उपाध्यक्ष महेन्द्र यादव, नेराविफेका निवर्तमान केन्द्रीय अध्यक्ष रविन्द्र अधिकारी, भूपू सैनिक सङ्गठनका तर्फबाट मानबहादुर गुरुङ र पदमबहादुर गुरुङ, व्यवस्थापन कमिटीका संयोजक कृष्ण थापा, विदेशी अतिथिहरू अल इन्डियन स्टुडेन्ट एसोसिएसनका अध्यक्ष रविन्द्र राय, सचिव कमलेश शर्मा, स्टुडेन्ट युनियन अफ बङ्गलादेशका सचिव जियाउल हक लगायतले सम्मेलनको सफलताको शुभकामना व्यक्त गरेका थिए। नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंह, त्रिवी उपकुलपति केदार भक्त माथेमा, नेपाल प्राध्यापक सङ्घका अध्यक्ष सुप्रभा घिमिरे, अनेकी सङ्घ र नेरासी सङ्घका प्रतिनिधिले सम्मेलन सफलताको शुभकामना पत्र पठाएका थिए। पाकिस्तान लगायत विभिन्न देशका विद्यार्थी सङ्गठनले पठाएका शुभकामना पढेर सुनाइएको थियो। आयोजक कमिटी संयोजक शङ्कर पोखरेलको सभापतित्वमा सम्पन्न उद्घाटन सत्रको सञ्चालन रामनाथ ढकाल तथा स्वागत मन्तव्य पुरुषोत्तम नेउपानेले गरेका थिए। चैत्र 2 देखि 4 गते 75 जिल्लाबाट आएका 934 प्रतिनिधिका बीच भएको बन्द सत्रलाई मर्यादित ढङ्गले अगाडि बढाउन खगराज अधिकारीको अध्यक्षतामा सोमनाथ अधिकारी प्यासी, तुलबहादुर गुरुङ, केशव स्थापित र लक्ष्मी कार्की रहेको अध्यक्ष मण्डल गठन गरिएको थियो। बन्द सत्रमा सहभागी प्रतिनिधिहरूकै बीचबाट पुरुषोत्तम नेउपाने, गोकर्ण विष्ट, कृष्ण भक्त पोखरेल र भानुभक्त ढकाल रहेको 4 सदस्यीय विधान मस्यौदा कमिटी तथा शङ्कर पोखरेल, गोकर्ण विष्ट र भानुभक्त ढकाल रहेको 3 सदस्यीय प्रतिवेदन मस्यौदा कमिटी गठन गरिएको थियो। बन्द सत्रले मस्यौदा कमिटीद्वारा प्रस्तुत विधान तथा प्रतिवेदन सुझावसहित सर्वसहमतिबाट पारित गर्यो। विधान र प्रतिवेदन पारित भइसकेपछि तुलबहादुर गुरुङको अध्यक्षतामा किरण गुरुङ, झलक सुवेदी, मीना गुरुङ र अनबहादुर पुन रहेको 5 सदस्यीय निर्वाचन आयोग गठन भयो, जसले 71 सदस्यीय राष्ट्रिय परिषद, 31 सदस्यीय केन्द्रीय समिति र 11 सदस्यीय सचिवालय निर्वाचित गर्यो। मेची गोपाल नेपाल, धनेन्द्र मादेन, धर्मकला पौडेल, विमला सापकोटा, रविन्द्र कोइराला, कोशी जेनी राई, ध्रुव सुवेदी, प्रेम कुमार प्रधान, विनोद ढकाल, मुरारी सुवेदी, रामकुमार कुरुङबाङ, सगरमाथा जीवत्स शाह, भीम किराँत, रमेश राई, लीला दुखी, जनकपुर दीपक सुवेदी, नारायण उप्रेती, फरमुद नवाब, श्याम रेग्मी, बागमती कृष्ण भक्त पोखरेल, केशव पाण्डे, केशव हाडा, गोकर्ण विष्ट, पुरुषोत्तम नेउपाने, पेम्बा लामा, विद्या भट्टराई, भानुभक्त ढकाल, मधुसूदन पौडेल, योगेश भट्टराई, रामनाथ ढकाल, राजन भट्टराई, राजेन्द्र राई,
रूपनारायण श्रेष्ठ, शिवमाया तुम्बा हम्फे, शङ्कर पोखरेल, हिक्मत कार्की, नारायणी गोपी नेपाल, टेकप्रसाद चौलागाई, देवराज रिमाल, मुनु सिगदेल, सुनिता दाहाल, गण्डकी अन्जु ढुङ्गाना, अर्जुन भण्डारी, आनन्द सुवेदी, श्रीप्रसाद श्रेष्ठ, रविन्द्र अधिकारी, रूपक काफ्ले, धनराज आचार्य, लुम्बिनी खिमलाल भट्टराई, टार्जन राणा, नुरराज बस्याल, विष्णु पन्थी र एक सिट खाली। धवलागिरी विष्णु भण्डारी, रुद्रबहादुर केसी, हिमलाल गर्बुजा, राप्ती कृष्णबहादुर सिंह, बलदेव आचार्य, शिवकुमार आचार्य, भेरी कौशिल्या सिंह, गोविन्द बन्दी, झगबहादुर जीसी, रक्षा बस्याल, लालबहादुर श्रेष्ठ, कर्णाली चक्र फडेरा, नन्दबहादुर सिंह, सेती गणेश विक, विजय श्रेष्ठ, सरोज पोखरेल, महाकाली ईश्वरी खरेल, गजेन्द्र शाही, राजेन्द्र रावल। 5 जना रापस मध्ये एक महिला अनिवार्य हुनुपर्ने र नभए सिट खाली रहने व्यवस्था साथै रापस निर्वाचित हुनका लागि 50% भन्दा बढी मत अनिवार्य ल्याउनुपर्ने प्रावधान थियो। मनोनित गर्नुपर्दा भने सम्बन्धित अञ्चल कमिटीको बैठकले गरेको सिफारिसको निर्णयका आधारमा केन्द्रीय सचिवालयमा छलफल भई केन्द्रीय सदस्य र रापस थप गर्ने प्रचलन थियो। राष्ट्रिय परिषद मध्येबाट निम्नानुसार सचिवालय र केन्द्रीय समिति गठन गरियो। अध्यक्ष शङ्कर पोखरेल, उपाध्यक्ष पुरुषोत्तम नेउपाने, महासचिव रामनाथ ढकाल, सचिव योगेश भट्टराई, कोषाध्यक्ष विष्णु पन्थी, विभागीय सचिवहरू जातीय तथा सांस्कृतिक कृष्ण भक्त पोखरेल, विदेश राजन भट्टराई, प्रकाशन तथा प्रचार गोकर्ण विष्ट, शैक्षिक केशव पाण्डे, महिला शिवमाया तुम्बा हम्फे, कार्यालय भानुभक्त ढकाल, केन्द्रीय सदस्यहरू गोपाल नेपाल मेची, ध्रुव सुवेदी र रामकुमार कुरुङबाङ कोशी, जीवत्स शाह सगरमाथा, फरमुद नदाफ जनकपुर, देवराज रिमाल टेकप्रसाद चौलागाई, नारायणी, रूपनारायण श्रेष्ठ, हिक्मत कार्की बागमती, रविन्द्र अधिकारी, रूपक काफ्ले गण्डकी, विष्णु भण्डारी धवलागिरी, नुरराज बस्याल खिमलाल भट्टराई लुम्बिनी, शिवकुमार आचार्य राप्ती, रक्षा बस्याल झगबहादुर जीसी भेरी, चक्र फडेरा कर्णाली, सरोज पोखरेल सेती, ईश्वरी खरेल महाकाली। चैत 4 गते अमरसिंह चोक पोखरामा घोषणा सभा सम्पन्न भयो। चैत 7 गते काठमाडौँको खुल्ला मञ्चमा समापन समारोहको आयोजना गरियो। हजारौं जनसमुदाय तथा विद्यार्थीहरूको उपस्थितिमा नेकपा एमालेका महासचिव कमरेड मदन भण्डारी तथा पोलिट ब्युरो सदस्य कमरेड सीपी मैनालीले नवनिर्वाचित कमिटीलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना मन्तव्य दिएका थिए। कार्यक्रममा अध्यक्ष शङ्कर पोखरेल, महासचिव रामनाथ ढकाल तथा केन्द्रीय सदस्य रक्षा बस्यालले मन्तव्य दिएका थिए। समारोहको अध्यक्षता पुरुषोत्तम नेउपाने र सञ्चालन योगेश भट्टराईले गरेका थिए। 12औं राष्ट्रिय सम्मेलन आयोजक कमिटी 2050 मङ्सिर 11 देखि 13 गते बुटौलमा सम्पन्न राष्ट्रिय परिषदको तेस्रो बैठकले 12औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गर्दै आयोजक कमिटी गठन गरेको थियो, जुन निम्नानुसार रहेको छ। केन्द्रीय सचिवालय संयोजक शङ्कर पोखरेल, महासचिव रामनाथ ढकाल, विभागीय प्रमुख विदेश केशव पाण्डे, आर्थिक विष्णुपन्थी, मूल व्यवस्थापन तथा सांस्कृतिक योगेश भट्टराई, प्रतिनिधि व्यवस्था भानुभक्त ढकाल, शैक्षिक रूपनारायण श्रेष्ठ, महिला शिवमाया तुम्बा हम्फे, प्रशिक्षण गोकर्ण विष्ट, सचिवालय सदस्यहरू हिक्मत कार्की, राजन भट्टराई। आयोजक कमिटी सदस्यहरू केन्द्रीय सदस्यलाई कोष्ठकमा के छ लेखिएको छ बाँकी रापस हुन्। मेची झविन्द्र भण्डारी केश, गणेश बराल, विमला सापकोटा, सुरेन्द्र सामसोहाङ कोशी, विनोद ढकाल केश, मुरारी सुवेदी केश, विजय लिम्बू, दिलकुमारी राई, प्रेम प्रधान, खड्ग राई। सगरमाथा जीवत्स शाह केश, भीम किराँत, रमेश राई, विजेन्द्र कुमार कर्ण, नेत्र भट्टराई। जनकपुर राजकिशोर यादव केश, फरमुद नदाफ, विवश वस्ती। नारायणी देवराज रिमाल केश, सुनिल दाहाल, प्रदीप श्रेष्ठ, गोविन्द कटुवाल। गण्डकी रविन्द्र अधिकारी केश, आनन्द सुवेदी केश, अन्जु ढुङ्गाना, धनराज आचार्य, श्रीप्रसाद श्रेष्ठ, अर्जुन भण्डारी, भक्त गुरुङ। लुम्बिनी खिमलाल भट्टराई केश, शेषकान्त गौतम केश, टार्जन राणा, लक्ष्मी पौडेल, चक्रपाणी अर्याल। धवलागिरी जनक पौडेल केश,
रुद्र केसी, कृष्ण केसी, राप्ती शिवकुमार आचार्य केश, हरि रिजाल, गोकुल घरती, कर्णाली दीर्घराज हितान केश, कालीबहादुर राय, भेरी ठाकुर पौडेल केश, सञ्जय देवकोटा, झगबहादुर जीसी, हुमकुमारी गुरुङ, सेती कुलकुँवर केश, धर्मराज पाठक, गणेश विक, महाकाली ईश्वरी खरेल केश, राजेन्द्र रावल, कृष्णदेव पन्त, बागमती विद्या भट्टराई केश, मधुसूदन पौडेल केश, पेम्बा लामा, बबिता उप्रेती, वसन्त मानन्दर, गोकुल बास्कोटा, बुद्धिमान राई, केशव हाडा, राजेन्द्र राई। 12औं राष्ट्रिय सम्मेलन विक्रम सम्वत 2050 चैत्र 25 देखि 31 गते हेटौँडामा अन्रासोबेको 12औं राष्ट्रिय सम्मेलन सम्पन्न भयो। सर्वसत्तावाद विरुद्ध हाम्रो अभियान, सामाजिक परिवर्तन र स्वच्छ शैक्षिक वातावरणमा सर्वसत्तावाद विरुद्ध हाम्रो अभियान, सामाजिक परिवर्तन र स्वच्छ शैक्षिक वातावरण भन्ने मूल नाराका साथ आयोजना गरिएको सम्मेलनको उद्घाटन चैत 26 गते नेकपा एमालेका महासचिव माधव कुमार नेपालले र झण्डोत्तोलन वरिष्ठ नेता तुलसीलाल अमात्यले गरेका थिए। जननेता कमरेड मदन भण्डारीको रहस्यमय जीव दुर्घटनामा परि निधन 2050 जेठ 3 भएपछिको शोकमग्न वर्षमा भएको यो सम्मेलनमा मदन पत्नी विद्या भण्डारीका हातबाट शान्तिका एक जोडी परेवा उडाइएको थियो। उद्घाटन समारोहमा नेकपा एमालेका केन्द्रीय सदस्य एवं विद्यार्थी इन्चार्ज जितेन्द्र देव, सांसदहरू सोमनाथ प्यासी र विरोध खतिवडा, मकवानपुर जीविस सभापति वीरबहादुर लामा, हेटौँडाका नगर प्रमुख डोरमणि पौडेल, अनेम सङ्घका सीता पौडेल, प्ररायु सङ्घका उदयराज पाण्डे, नेरासी सङ्गठनका सुशील चन्द्र अमात्य, अभाने सोब्युका खेमचन्द्र ढकाल, नेपाल ट्रेड युनियन महासङ्घका ललित बस्नेत, नेवी सङ्घका उमेश जङ रायमाझी, सद्भावना विद्यार्थी मञ्चका सुरेन्द्र प्रसाद चौरसियाका साथै त्रिविका उपकुलपति केदार भक्त माथेमाले सम्मेलन सफलताको शुभकामना दिएका थिए। एसियाली विद्यार्थी सङ्घ एएसएका सचिव तथा फिजी विद्यार्थी सङ्गठनका प्रतिनिधिले पनि शुभकामना दिएका थिए। कार्यक्रमको सभापतित्व अध्यक्ष शङ्कर पोखरेल, सञ्चालन महासचिव रामनाथ ढकाल तथा स्वागत मन्तव्य सचिव योगेश भट्टराईले गरेका थिए। सोही दिन उद्घाटनको समय पारेर दिनको ठिक 12 बजे देशका महत्त्वपूर्ण शैक्षिक संस्थाहरूमा 12वटा बेलुनमा झण्डा राखेर आकाशमा उडाइएको थियो। बन्द सत्रमा चैत 27 गते र 28 गते 75 जिल्लाबाट आएका 1131 प्रतिनिधिका बीचमा हेटौँडाको खुला चौरमा टेन्ट गाडेर प्रारम्भ गरिएको थियो। सम्मेलनमा पूर्वाञ्चल 20%, मध्यमाञ्चल 32%, पश्चिमाञ्चल 25%, मध्यपश्चिमाञ्चल 14% र सुदूरपश्चिमाञ्चलबाट 9% प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आयोजक कमिटी विघटन गरी संयोजक पोखरेलले सोमनाथ प्यासीको अध्यक्षतामा रकम चेम्जोङ, राजेन्द्र पाण्डे, उदयराज पाण्डे र रविन्द्र अधिकारी रहेको अध्यक्ष मण्डल तथा विरोध खतिवडाको अध्यक्षतामा ध्रुव सुवेदी, पुरुषोत्तम नेउपाने र इन्द्रमणि उप्रेती रहेको निर्वाचन आयोगको घोषणा गरेपछि अध्यक्ष मण्डलले कार्यक्रम अगाडि बढाएको थियो। विधान मस्यौदा समिति रामनाथ ढकाल, भानुभक्त ढकाल, हिक्मत कार्की, शिवमाया तुम्बा आम्फेका तर्फबाट रामनाथ ढकालले विधानको मस्यौदा प्रस्तुत गरे भने राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन मस्यौदा समिति शङ्कर पोखरेल, रामनाथ ढकाल, भानुभक्त ढकाल र केशव पाण्डेका तर्फबाट शङ्कर पोखरेलले प्रतिवेदन प्रस्तुत गरे। विधान सर्वसम्मतिले र प्रतिवेदन केही सुझावसहित पारित भएको घोषणा गरिए पनि केही प्रतिनिधिहरूले लिखित असहमति राखेका थिए। विधान र प्रतिवेदनको छलफल पश्चात विधान बमोजिम केन्द्रीय समिति तथा राष्ट्रिय परिषदको निर्वाचन सम्पन्न गरिएको थियो, जुन निम्नानुसार छ। मेची चिन्तन पाठक सुरेन्द्र सामसोहाङ, गणेश बराल, हेमकला कट्टेल, विमला सापकोटा, कोशी विनोद ढकाल, शेरधन राई, जेनी राई, खड्ग राई, गोपाल दाहाल, विजय लिम्बू, दिलकुमारी राई, सगरमाथा भैरव प्रसाद गेलाल, रमेश राई, विजेन्द्रलाल कर्ण, जीवत्स शाह, जनकपुर विवश बस्ती अच्युत प्रसाद घिमिरे, रेवती पन्त,
बागमती रामनाथ ढकाल, शिवमाया तुम्बा हम्फे, योगेश भट्टराई, हिक्मत कार्की, मधुसूदन पौडेल, रूपनारायण श्रेष्ठ, विद्या भट्टराई, भानुभक्त ढकाल, केशव पाण्डे, राजेन्द्र राई, वसन्त मानन्धर, गोकर्ण गेवाली, भेषराज अधिकारी, केशव हाँडा, गोकुल बास्कोटा, विशाल भट्टराई, पेम्बा लामा, दुर्गा गुरुङ, नन्दबहादुर सिंह, खेमलाल पौडेल, नारायणी, गोविन्द कटुवाल, प्रदीप श्रेष्ठ, तुलसीलाल गिरी, मञ्जुश्री आचार्य, अजय अधिकारी, गण्डकी आनन्द सुवेदी, भक्त गुरुङ, श्रीप्रसाद श्रेष्ठ, युवराज अधिकारी, रविन्द्र अधिकारी, लुम्बिनी शेषकान्त गौतम, खिमलाल भट्टराई, कुलबहादुर नेपाली, तुङ्गभद्र भूषाल, सिर्जना काफ्ले, धवलागिरी कृष्ण केसी, घनश्याम खड्का, नेत्रबहादुर कुँवर, राप्ती लक्ष्मण आचार्य, गोकुल घरती, हरि रिजाल, कडाली कालीबहादुर रोकाया, मानबहादुर थापा, भेरी ठाकुर प्रसाद पौडेल, गीता कोइराला, खिमबहादुर शाही, सञ्जय देवकोटा, मोहन गौतम, सेती कुल कुँवर, गणेश विक र रूपक सिंह, महाकाली कृष्णदेव पन्त, भोजराज भट्ट र दामोदर भण्डारी। राष्ट्रिय परिषद मध्येबाट निर्वाचित केन्द्रीय कमिटी यस प्रकार छ: अध्यक्ष रामनाथ ढकाल, उपाध्यक्ष शिवमाया तुम्बा हम्फे, महासचिव योगेश भट्टराई, सचिव हिक्मत कार्की, कोषाध्यक्ष रविन्द्र अधिकारी, विभागीय प्रमुखहरू सङ्गठन भानुभक्त ढकाल, प्रचार तथा प्रकाशन मधुसूदन पौडेल, विदेश केशव पाण्डे, शैक्षिक रूपनारायण श्रेष्ठ, महिला विद्या भट्टराई, जातीय तथा सांस्कृतिक जीवत्स शाह, केन्द्रीय सदस्यहरू चिन्तन पाठक, सुरेन्द्र सामसोहाङ मेची, विनोद ढकाल, शेरधन राई कोशी, भैरव प्रसाद गेलाल सगरमाथा, विवश बस्ती जनकपुर, राजेन्द्र राई, वसन्त मानन्धर बागमती, गोविन्द कटुवाल, प्रदीप श्रेष्ठ नारायणी, आनन्द सुवेदी, भक्त गुरुङ गण्डकी, शेषकान्त गौतम, खिमलाल भट्टराई लुम्बिनी, ठाकुर प्रसाद पौडेल भेरी, कृष्ण केसी धवलागिरी, लक्ष्मण आचार्य राप्ती, कुल कुँवर सेती, कालीबहादुर रोकाया कडाली, कृष्णदेव पन्त महाकाली। चैत 29 गते एमाले स्थायी समिति सदस्य केपी ओलीको प्रमुख आतिथ्यतामा हेटौँडामा घोषणा सभा सम्पन्न भयो। निवर्तमान कमिटीका संयोजक शङ्कर पोखरेलको अध्यक्षतामा सम्पन्न सभाको सञ्चालन देवराज रिमालले गरेका थिए भने अध्यक्ष मण्डलका तर्फबाट नवनिर्वाचित कमिटीलाई राजेन्द्र पाण्डेले शपथ गराएका थिए। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष रामनाथ ढकालले प्रतिबद्धता मन्तव्य राखेका थिए। चैत 31 गते काठमाडौँको खुल्ला मञ्चमा नेकपा एमालेका सङ्गठन विभाग प्रमुख वामदेव गौतमको प्रमुख आतिथ्यतामा हजारौं विद्यार्थी तथा जनसमुदाय बीच समापन समारोह सम्पन्न भएको थियो। नवनिर्वाचित कमिटीलाई बधाई ज्ञापन गर्दै कमरेड गौतमले अबिर टीका लगाइदिएका थिए। समारोहको सभापतित्व शङ्कर पोखरेल र सञ्चालक योगेश भट्टराईले गरेका थिए भने कार्यक्रममा एमाले केन्द्रीय सदस्य झलनाथ खनाल, सांसद सुभाष नेम्बाङ, एएसएका सचिव राजन भट्टराई, नवनिर्वाचित अध्यक्ष रामनाथ ढकाल तथा विदेशी पाहुनाहरू लीना क्याबेरो र जिना पनाम्बलमले बधाई तथा शुभकामना मन्तव्य राखेका थिए। पुनर्गठन र आयोजक कमिटी गठन। 12औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित अध्यक्ष रामनाथ ढकाल 051 सालमा भएको मध्यावधि निर्वाचनमा गुल्मी जिल्ला क्षेत्र नम्बर 1 मा नेकपा एमालेका तर्फबाट उम्मेदवार भई प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए पश्चात उनले अन्रासुबुको केन्द्रीय अध्यक्षबाट राजीनामा दिएका थिए। 2051 मङ्सिरमा बसेको राष्ट्रिय परिषदको बैठकले अध्यक्ष रामनाथ ढकालको राजीनामा स्वीकृत गर्दै योगेश भट्टराईलाई अध्यक्ष र भानुभक्त ढकाललाई महासचिव सहित अन्य पदमा यथावत गरी अन्रासुबुलाई पुनर्गठन गरिएको थियो। यस कमिटीले कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाएको थियो। 2052 मार्ग 10 देखि 11 गते पोखरामा सम्पन्न परिषदको बैठकले 2052 चैत 20 देखि 26 गते विराटनगरमा 13औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गर्नुका साथै योगेश भट्टराईकै संयोजकत्वमा 79 सदस्यीय आयोजक कमिटी गठन गर्यो। आयोजक कमिटी निम्नानुसार रहेको थियो। आयोजक कमिटी निम्नानुसार रहेको थियो। संयोजक योगेश भट्टराई, महासचिव भानुभक्त ढकाल, सचिवालय सदस्यहरू शिवमाया तुम्बा हम्फे, हिक्मत कार्की, रविन्द्र अधिकारी, रूपनारायण श्रेष्ठ, विद्या भट्टराई, केशव पाण्डे, मधुसूदन पौडेल, विनोद ढकाल, जीवछ शाह। केन्द्रीय सदस्य तथा राष्ट्रिय परिषद सदस्यहरू
केन्द्रीय सदस्यहरूलाई कोष्टमा केश लेखी समावेश गरिएको छ, बाँकी रापस हुन्। मेची चिन्तन पाठक केश, गणेश बराल केश, हेमकला कट्टेल, विमल सापकोटा, ऐन्द्र सुन्दर नेम्बाङ, कमल मिश्र, चन्द्रप्रकाश भट्टराई, कोशी शेरधन राई केश, रामकुमार बस्नेत केश, दिलकुमारी राई, गोपाल दाहाल, राधा अधिकारी, विलियम सुब्बा, खड्ग राई, सगरमाथा मनोहर पोखरेल केश, रमेश राई, मुक्ति यादव, जनकपुर शत्रुधन महतो केश, गिरिराज तिमेल सिन्हा, विवश बस्ती, नागेन्द्र चौधरी, नारायणी अजय अधिकारी केश, मञ्जुश्री आचार्य, एकलाल श्रेष्ठ, निर्मल छेत्री, तुलसी गिरी, लालबहादुर थापा, गण्डकी भक्त गुरुङ केश, आनन्द सुवेदी केश, धनराज आचार्य, मिलन खनाल, सुधीर पौडेल, युवराज अधिकारी, मन्जु ढुङ्गाना। लुम्बिनी खिमलाल भट्टराई केश, शेषकान्त गौतम केश, ठाकुर गैरे, सिर्जना काफ्ले, तेजेन्द्र केसी, तिलक महत, धवलागिरी कृष्ण केसी केश, रुद्र केसी, तुला पुन, नेत्र कुँवर, राप्ती गोकुल घरती केश, लक्ष्मण आचार्य, टोपबहादुर खड्का, मोहन पोखरेल, घेरी ठाकुर पौडेल केश, शारदा पन्त, सूर्य ढकाल, प्रमोद धिताल, मोहन गौतम, खिमबहादुर शाही, कडाली कृष्णराज महत केश, मानबहादुर थापा, सूर्यराज शाही, सेती कुलकुँवर केश, सरोज पोखरेल केश, रूपक सिंह, धर्मराज पाठक, महाकाली कृष्णदेव पन्त केश, हेमराज जोशी, दामोदर भण्डारी, लक्ष्मण जोशी, बागमती वसन्त मानन्दर केश, राजेन्द्र राई केश, शिवकुमार गुरुङ, भेषराज अधिकारी, विशाल भट्टराई, कुमार गुरुङ, गोकर्ण गेवाली, गणेश पोखरेल, विमल गुरुङ, रत्नहरी प्रधानाङ्ग, नन्दबहादुर सिंह, ममता गिरी, कमल नेपाल, देवराज नेउपाने, वेदराज गेवाली, दुर्गा गुरुङ, कृष्ण राई, आजम्बर जङ लिम्बू, पेम्बा लामा, सुरेन्द्र मानन्दर, सरिता नेउपाने, मिङमार तेन्जिङ लामा। राष्ट्रिय परिषदको बैठकले सम्मेलनका लागि शिक्षा र रोजगार हाम्रो अधिकार, राजनीतिक स्थिरताका लागि प्रजातान्त्रिक सरकार मूल नारा तय गरिएको थियो। 13औं राष्ट्रिय सम्मेलन। सम्मेलनको मिति तोकिए पश्चात अनेरासोभित्र व्यापक अन्तर्विरोध पैदा हुन थाल्यो। संयोजक योगेश भट्टराई र महासचिव भानुभक्त ढकाल बीच देखा परेको यो अन्तर्विरोध संयोजक योगेश भट्टराईको पुनः सम्मेलनबाट निर्वाचित अध्यक्ष भएर अखिलको नेतृत्व गर्ने चाहना थियो भने महासचिव ढकाल योगेश भट्टराई अध्यक्ष भई चलाइसकेको हुनाले आफू अध्यक्ष बन्न पाउनुपर्छ भन्ने ठान्दथे। यी दुई चाहना बीचको अन्तर्विरोधमा पार्टीका प्रभावशाली नेताहरूको समेत संलग्नता रहेको थियो। अनेरासोभिको नेतृत्व सम्बन्धी पार्टीको धारणा बनाउन गठित अमृत बोहरा, प्रदीप नेपाल र अशोक राई रहेको कार्यदलले भानुभक्त ढकाललाई अध्यक्ष बनाउने सिफारिस गरेको भए पनि तत्कालीन पार्टी महासचिव माधव कुमार नेपालले परिस्थितिको विश्लेषण गर्दै अध्यक्ष र महासचिव यथावत राख्न निर्देशन दिएपछि निर्देशनअनुसार नै कार्यान्वयन भएको थियो। अन्तर्विरोधकै बीचमा सम्मेलन सुरु भयो। 2052 चैत 20 गते सम्मेलन स्थल विराटनगरमा पत्रकार सम्मेलन गरी सम्मेलनको जानकारी गराइयो। 21 गते उद्घाटन समारोहको भव्य तयारी भएको थियो। हजारौं जनसमुदाय र विद्यार्थी बीच नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले 13औं राष्ट्रिय सम्मेलनको उद्घाटन गरेका थिए। एमाले स्थायी समिति सदस्य केपी ओली, भरतमोहन अधिकारी केन्द्रीय सदस्य तथा विद्यार्थी इन्चार्ज अशोक राई, त्रिवीका उपकुलपति कमल कृष्ण जोशी, सांसद कमल कोइराला, नेवी सङ्घका तर्फबाट देवराज चालिसे, अनेकी सङ्घका अध्यक्ष सांसद त्रिलोचन ढकाल, प्रगतिशील प्राध्यापक समूहका पुरुष रत्न वज्राचार्य, राजसा मञ्चका उपाध्यक्ष रामचन्द्र भट्टराई, अनेमा सङ्घका अध्यक्ष यशोदा अधिकारी, नेपाल ट्रेड युनियन महासङ्घका जेबी राई, अनेरासोभिका पूर्व अध्यक्ष टङ्क कार्की लगायतले शुभकामना व्यक्त गरेका थिए। विदेशी पाहुनाहरू अभाने सोभिउ एएसए
फिलिपिनी विद्यार्थी सङ्गठनका प्रतिनिधिले पनि सम्मेलन सफलताको शुभकामना दिएका थिए। समारोहका संयोजक योगेश भट्टराईले सभापतित्व, महासचिव भानुभक्त ढकालले सञ्चालन र व्यवस्थापन, समितिका प्रमुख विनोद ढकालले स्वागत गरेका थिए। 21 गते नै वीरेन्द्र सभा गृहमा बन्द सत्र प्रारम्भ भयो। संयोजक भट्टराईले आयोजक कमिटी विघटन गरी शङ्कर पोखरेल, खगराज अधिकारी, कृष्ण गोपाल श्रेष्ठ, टङ्क कार्की, रकम चेम्जोङ, लालबाबु पण्डित, भीम आचार्य र सुबोध प्याकुरेल रहेको अध्यक्ष मण्डल तथा रामनाथ ढकालको अध्यक्षतामा निर्वाचन कमिटी घोषणा गरेका थिए। संयोजक भट्टराईले 48 पृष्ठ लामो राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन तथा भानुभक्त ढकालले विधानको संशोधन प्रस्ताव प्रस्तुत गरेका थिए। विधान तथा प्रतिवेदन पारित भएपछि निर्वाचन कमिटीका अध्यक्ष रामनाथ ढकालले 81 सदस्यीय राष्ट्रिय परिषद, 31 सदस्यीय केन्द्रीय कमिटी र 11 सदस्यीय केन्द्रीय सचिवालय रहने खाका प्रस्तुत गरे। अञ्चलगत रूपमा छानिनुपर्ने रापसमा बागमती, कोशी, गण्डकी, राप्ती र धवलागिरीमा निर्विरोध रूपमा रापस छानिएको थियो भने अन्य अञ्चलहरूमा मतदानद्वारा टुङ्गो लगाइएको थियो। रापस निर्वाचित भएपछि रापसहरू मध्येबाट केन्द्रीय कमिटी गठन गरिएको थियो, जुन निम्नानुसार छ: अध्यक्ष योगेश भट्टराई, उपाध्यक्ष हिक्मत कार्की, महासचिव भानुभक्त ढकाल, सचिव रविन्द्र अधिकारी, कोषाध्यक्ष वसन्त मानन्धर, विभागीय प्रमुखहरू प्रचार राजेन्द्र राई, विदेश मधुसूदन पौडेल, अतिरिक्त क्रियाकलाप रूपनारायण श्रेष्ठ, सङ्गठन विनोद ढकाल, शैक्षिक भेषराज अधिकारी, महिला विद्या भट्टराई, विकास क्षेत्रीय प्रमुखहरू पूर्वाञ्चल शेरधन राई, मध्यमाञ्चल विशाल भट्टराई, पश्चिमाञ्चल धनराज आचार्य, मध्यपश्चिमाञ्चल लक्ष्मण आचार्य, सुदूरपश्चिमाञ्चल कृष्णदेव पन्त। केन्द्रीय सदस्यहरू चिन्तन पाठक, गणेश बराल मेची, रामकुमार बस्नेत शेरधन राई कोशी, मनोहर पोखरेल सगरमाथा, शत्रुघ्न महतो जनकपुर, एकलाल श्रेष्ठ निर्मल छेत्री नारायणी, कृष्ण केसी धवलागिरी, धनराज आचार्य दिलीप विक्रम शाही गण्डकी, ठाकुर गैरे तिलक महत लुम्बिनी, प्रदीप कुमार डीसी भेरी, कुर्मराज शाही कर्णाली, धर्मराज पाठक सेती, शिव गुरुङ बागमती रहेका थिए। राष्ट्रिय परिषद सदस्यहरू: मेची ऐन्द्र सुन्दर नेम्बाङ, चन्द्रप्रकाश भट्टराई, हेमकला कट्टेल, कोशी दिलकुमारी राई, खड्ग राई, गोपाल दाहाल, उमेश पौडेल, सगरमाथा मुक्ति यादव, भानुभक्त सापकोटा, विजेन्द्रलाल कर्ण, जनकपुर नागेन्द्र चौधरी, सञ्जय कुमार गुप्ता, प्रबल शर्मा, नारायणी मञ्जुश्री आचार्य, लालबहादुर थापा, माधवराज तिमल सिन्हा, गण्डकी मिलन खनाल, सुधीर पौडेल, श्रीप्रसाद श्रेष्ठ, युवराज अधिकारी, लुम्बिनी सिर्जना काफ्ले, खिमलाल भट्टराई, शेषकान्त गौतम, ध्रुवकेशी, धवलागिरी नेत्र कुँवर, तुला पुन, राप्ती सुलोचना अधिकारी, टोपबहादुर खड्का, गोकुल घरती, कडाली हरिकृष्ण महत, भेरी सूर्य ढकाल, पुष्कर शर्मा, सुवर्णा रिजाल, भूपेन्द्र रावत, सेती कुलकुँवर, यज्ञ बोगटी, महाकाली दामोदर भण्डारी, मन्जु दाहाल, बागमती कृष्ण राई, दुर्गा गुरुङ, सरिता नेउपाने, ममता गिरी, गणेश पोखरेल, सुरेन्द्र मानन्दर, रत्नहरि प्रधानाङ्ग, कुमार गुरुङ, देवराज नेउपाने, वेदराज गेवाली, गोकर्ण गेवाली, राजन बस्नेत। चैत 26 गते काठमाडौँको खुल्ला मञ्चमा नेकपा एमालेका महासचिव माधव कुमार नेपालको प्रमुख अतिथ्यतामा घोषणा सभा सम्पन्न भयो। सभामा नेकपा एमालेका उपमहासचिव वामदेव गौतम, सांसदहरू पद्मरत्न तुलाधर र कृष्ण गोपाल श्रेष्ठले नवगठित कमिटीलाई बधाई मन्तव्य व्यक्त गरेका थिए भने नवनिर्वाचित अध्यक्ष योगेश भट्टराईले प्रतिबद्धता मन्तव्य राखेका थिए। एएसएका कविता एस कृष्ण, फिलिपिन्सका लाना, बङ्गलादेश एसयुबीका जिया उल हक जिया माहुरी, न्युजिल्यान्डका कालानी अलेक्ट्रा लगायतले बधाई मन्तव्य दिएका थिए। बैठकबाट थप बैकेसमा कुमार गुरुङ, गोकर्ण गेवाली, ममता गिरी थप गरिएको थियो भने रापसहरूमा ऋषिकेश पोखरेल, कोशी एग्रा सुनुवार, विमल गुरुङ, मिङमार तेन्जिङ लामा, राजेन्द्र मानन्दर, बागमती तेजेन्द्र केसी लुम्बिनी, प्रमोद धिताल भेरी, रुद्र केसी धवलागिरी, राजन बस्नेत कार्यालय सचिवलाई थप गरिएको थियो। अनेरा सोब्युमा चरम विवाद र पुनर्गठन।
13औं राष्ट्रिय सम्मेलनले विवादलाई केही हल गर्न खोजे पनि योगेश भट्टराई अध्यक्ष र भानुभक्त ढकाल नै महासचिव आएपछि विवाद र अन्तर्विरोध झनै संस्थागत भएर अगाडि बढ्यो। सम्मेलनको निर्णय र समझदारी तोडेको विधानलाई गलत व्याख्या गरेको, पक्षपातपूर्ण ढङ्गले कमिटीमा नेतृत्व निर्माण गरेको जस्ता आरोप एक पक्षले अर्को पक्षलाई लगाउन थाले। दोस्रो राष्ट्रिय परिषदको बैठक 2053 जेठ 18 देखि 19 बागलुङ पश्चात यो द्वन्द्व झनै मौलाउँदै गयो। विवादकै बीचमा बागमती अञ्चल सम्मेलन भएको थियो। पार्टी महासचिव कमरेड माधव कुमार नेपालले उद्घाटन गरेको सम्मेलन बन्द सत्रमा पुग्दा भानुपक्षका प्रतिनिधिहरूले बहिष्कार गरे भने भानुपक्षको सहमति बेगर योगेश पक्षले वेदराज गेवालीको अध्यक्षतामा अञ्चल कमिटी गठन गर्यो। पछि केन्द्रीय कमिटी बैठकमा बहुमतको निर्णयले यो सम्मेलनलाई अवैध भनी निर्णय गरेको थियो भने 32 सदस्यीय केन्द्रीय कमिटीमा 15 जना केन्द्रीय सदस्यहरूले असहमति लेखेका थिए। यसैबीचमा एमाले भित्र महाकाली सन्धि पारित गर्ने र नगर्ने बारे व्यापक अन्तर्विरोध पैदा भएको थियो। यस विवादले पनि अन्डासुबेलाई थप प्रभावित पार्यो। यस्तो व्यापक विवाद भएपछि महाकाली सन्धि र अञ्चल कमिटीका सम्बन्धमा केन्द्रीय सचिवालय केन्द्रीय कमिटीका मत विभाजन भयो। अन्तिम निर्णयका लागि राष्ट्रिय परिषद बैठकमा जानुपर्ने भयो। परिषद बैठक छुट्टा छुट्टै बोलाउने तयारी भइरहेका बेला पार्टीको मध्यस्थतामा 2053 माघ 16 देखि 17 गते पार्टी कार्यालय बल्खुमा बैठक बोलाउने सहमति भयो। माघ 16 देखि 17 गतेको बैठकलाई आफ्नो पक्षमा पार्न दुवै पक्षबाट व्यापक तयारीहरू भए। खरिद गर्ने पद प्रतिष्ठाको लोभ देखाउने, पैसा दिएर घुम्न पठाउने, एक अर्कालाई तल्लो स्तरको गालीगलौज गर्ने आदि आदि सँगै पार्टीका शीर्ष नेताहरू स्वयंले भेटेर प्रभावित पार्ने कामहरू समेत भए। भानुपक्षले अनामनगरमा र योगेश पक्षको कीर्तिपुरमा केही दिन अगाडिदेखि नै विशेष बैठकहरू भएका थिए। माघ 16 गते पार्टी कार्यालयमा बसेको बैठकमा 91 सदस्यीय राष्ट्रिय परिषदमा सम्पूर्ण सदस्य बैठकमा उपस्थित थिए। बैठकमा दुईवटा प्रस्ताव राखियो। एक केन्द्रीय कमिटी विघटन सम्बन्धमा, दुई अध्यक्ष मण्डलको गठन सम्बन्धमा। प्रस्ताव नम्बर 1 मा विघटन गर्ने निर्णय सर्वसम्मतिले पारित गरी प्रस्ताव नम्बर 2 मा अध्यक्ष मण्डलका सन्दर्भमा पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेको अध्यक्षता, अरुण नेपाल, गोकर्ण विष्ट र रामनाथ ढकाल रहेको अध्यक्ष मण्डल गठन गरी बाँकी कार्यक्रम अध्यक्ष मण्डलले अगाडि बढायो। बैठकमा घनीभूत छलफल भयो, तर निर्णय हुनु पूर्व नै एमाले स्थायी कमिटीको बैठक बसी अध्यक्ष योगेश भट्टराई, उपाध्यक्ष हिक्मत कार्की, महासचिव भानुभक्त ढकाल र सचिव रविन्द्र अधिकारीलाई हटाउने निर्णय गर्यो। संगठनको स्वत्वलाई कायम राख्दै पार्टी निर्णयलाई पालना गर्न चारैजनाले राजीनामा दिएका थिए। स्थायी कमिटीले अध्यक्षमा अरुण नेपाल र महासचिवमा जगन्नाथ खतिवडालाई ल्याउने तथा शुभशङ्कर कँडेल र हिमाल शर्मालाई केन्द्रीय समितिमा ल्याउने निर्णय गरेको थियो। पार्टी स्थायी समितिको निर्णय बैठकमा जानकारी गराएपछि सर्वसम्मतिले सोही निर्णयलाई हुबहु पालना गर्दै निम्नानुसारको सचिवालय गठन गरिएको थियो। अध्यक्ष अरुण नेपाल, उपाध्यक्ष रूपनारायण श्रेष्ठ, महासचिव जगन्नाथ खतिवडा, सचिव राजेन्द्र राई, कोषाध्यक्ष वसन्त मानन्द र विभागीय प्रमुखहरू संगठन विनोद ढकाल, प्रचार शेषकान्त गौतम, शैक्षिक भेषराज अधिकारी, महिला विद्या भट्टराई, विदेश मधुसूदन पौडेल, अतिरिक्त क्रियाकलाप खिमलाल भट्टराई। हिमाल शर्मा र शुभशङ्कर कँडेललाई केन्द्रीय सदस्य थप गरी बाँकी सम्पूर्ण जिम्मेवारी यथावत राखेर पार्टी निर्णयलाई अन्डासभ्यूको बैठकबाटै कार्यान्वयन गरी सङ्गठनलाई सर्वसम्मतिले पुनर्गठन गरिएको थियो। माघ 17 गतेको राष्ट्रिय परिषदको बैठकबाट अध्यक्ष अरुण नेपाल र महासचिव जगन्नाथ खतिवडाले जिम्मेवारी वहन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तत्पश्चात पुनः माघ 19 गते अरुण नेपालको अध्यक्षतामा बैठक बसी सोभि निर्वाचन र केन्द्रीय कमिटी बैठक बोलाउने आदि सन्दर्भमा छलफल गरेका थिए। बैठकबाट थप 2054 कार्तिक 23 देखि 27 बसेको बैठकले केही साथीहरूलाई विदा गरी रिक्त पदमा मेचीबाट चन्द्रप्रकाश भट्टराई केन्द्रीय सदस्य तथा जनकपुरबाट श्रीप्रसाद शाह केश थप गरिएको थियो भने राष्ट्रिय परिषद सदस्यहरू झविन्द्र भण्डारी मेची, अञ्जना कोइराला कोशी, कृष्णगोपाल बस्नेत सगरमाथा, पूर्ण बोहरा नारायणी, माधव भट्टराई बागमती, जयकिशोर झा नारायण बराल जनकपुर, सुस्मिता ढकाल लुम्बिनी, तिलाधर पराजुली धवलागिरी, शारदा पन्त भेरी,
हिमाल विक्रम बिष्ट महाकालीलाई थपिएको थियो। पार्टी विभाजनसँगै अन्डासुब्युमा विभाजन। 2054 सालमा नेपालगञ्जमा सम्पन्न नेकपा एमालेको 6औं महाधिवेशन पश्चात कार्यनीति, भारत र अमेरिकाप्रतिको पार्टीको दृष्टिकोण, महाकाली सन्धि लगायतका विभिन्न विषयमा व्यापक अन्तर्विरोध देखियो। महाकाली सन्धि राष्ट्रिय हित विपरीत रहेको तथा भारत र अमेरिकालाई हेर्ने दृष्टिकोण आदि विषयमा असहमति राख्दै 2054 फागुन 21 गते नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 40% भन्दा बढी सांसद तथा केही केन्द्रीय सदस्यहरू सहित नेकपा माले गठन भएको औपचारिक घोषणा भयो। नेकपा एमालेको औपचारिक विभाजन भएको लगत्तै पछि अनेरासोबिउमा विभाजन भयो। यसअघि सङ्गठनमा देखा परेको गुटबन्दीले पनि फुटलाई मलजल पुर्याएको थियो। अनेरासोबिउमा पुनर्गठन माले निकट। नेकपा मालेको गठन पश्चात 2054 फागुन 23 देखि 24 गते अनेरासोबिउका उपाध्यक्ष रूपनारायण श्रेष्ठको अध्यक्षतामा काठमाडौँको सरस्वती बहुमुखी क्याम्पसमा राष्ट्रिय परिषदको बैठक बसी एमालेतिर रहने पक्का भएका अध्यक्ष अरुण नेपाल, महासचिव जगन्नाथ खतिवडा, सचिव राजेन्द्र राई, सचिवालय सदस्यहरू विनोद ढकाल, भेषराज अधिकारी र खिमलाल भट्टराईलाई कारबाही गरिएको साथै 107 सदस्यीय राष्ट्रिय परिषद, 35 सदस्यीय केन्द्रीय कमिटी र 11 सदस्यीय केन्द्रीय सचिवालय गठन गरिएको जानकारी पत्रकार सम्मेलन मार्फत गराइएको थियो। कलम र तारा अङ्कित रक्तरञ्जित झण्डालाई राष्ट्रघाती हातहरूले नछौ भन्ने नारा तय गर्दै सम्पन्न बैठकले नेकपा मालेसँग वैचारिक निकटता राख्ने तथा 13औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित अध्यक्ष योगेश भट्टराईको नेतृत्वमा अनेरासोबिलाई अगाडि बढाउने निर्णय गर्दै निम्नानुसारको केन्द्रीय सङ्गठन कमिटी तथा राष्ट्रिय परिषद पुनर्गठन गरेको थियो। अध्यक्ष योगेश भट्टराई, उपाध्यक्ष रूपनारायण श्रेष्ठ, महासचिव रविन्द्र अधिकारी, सचिव विद्या भट्टराई, कोषाध्यक्ष शिव गुरुङ, सचिवालय सदस्य विभागीय तथा क्षेत्रीय प्रमुखहरू विदेश मधुसूदन पौडेल, सङ्गठन वसन्त मानन्दर, प्रचार शेषकान्त गौतम, अतिरिक्त क्रियाकलाप कृष्ण केसी, शैक्षिक धनराज आचार्य, महिला दुर्गा गुरुङ, मध्यमाञ्चल वेदराज गेवाली, पश्चिमाञ्चल ठाकुर गैरे, मध्यपश्चिमाञ्चल योगेन्द्र शाही, सुदूरपश्चिमाञ्चल धर्मराज पाठक। केन्द्रीय तथा राष्ट्रिय परिषद सदस्यहरू। नोट: केन्द्रीय सदस्यलाई कोष्टकभित्र केश लेखिएको छ, बाँकी सबै रापस हुन्। मेची: तारा इङनाम, तारामणि सापकोटा, ऐन्द्र सुन्दर नेम्बाङ, उदय राई, विमला विक। कोशी: पदम अधिकारी केश, श्रीकुमार राई, अनिल केसी, निरन राई, नवराज लुइटेल, राम ढकाल। सगरमाथा: विजेन्द्रलाल कर्ण, केश, उपेन राई, कृष्णगोपाल बस्नेत, मुक्ति यादव। जनकपुर: अमिरी यादव केश, ज्ञानेन्द्र यादव, राजेश झा, रामबाबु बिरही। नारायणी: सोमनाथ घिमिरे केश, ईश्वर पौडेल, माधव तिमल सिन्हा, सुलेख मिश्र, इन्द्रकला सुवेदी। गण्डकी: दिलीप विक्रम शाही केश, होम गुरुङ केश, सुधीर पौडेल, मिलन खनाल, जीवराज घले, विष्णु सिगदेल, पुष्पज्योति ढुङ्गाना, पार्वती केसी। लुम्बिनी: मोहन चापागाई केश, भागीरथ सापकोटा, चन्द्रकला घिमिरे, पोष्टराज गौतम। धवलागिरी: शुभशङ्कर कँडेल केश, हरिनारायण गौतम अनि कृष्ण कुँवर। राप्ती: वामदेव खनाल केश, मनोज श्रेष्ठ, सुलोचना अधिकारी, विष्णु केसी। कर्णाली: हरिकृष्ण महत केश, पूर्णबहादुर मल्ल। भेरी: प्रमोद धिताल केश, पुष्कर शर्मा, राजेन्द्र गेवाली, रत्न खत्री। सेती: रूपक सिंह, यज्ञ बोगटी, माधव ओझा। महाकाली: सुरेन्द्र विष्ट केश, हिमालय विक्रम विष्ट, धनपति नेगी, गणेश जोशी। बागमती: केन्द्रीय सदस्यहरू हिमाल शर्मा, गणेश पोखरेल, सिर्जना काफ्ले, देवराज नेउपाने, बै भनेको वैकल्पिक होला, सुरेन्द्र मानन्दर बै, मिङमार तेन्जिङ लामा बै। रापसहरू गोकर्ण गेवाली, राजेन्द्र मानन्दर, रत्नहरि प्रधानाङ्ग, सुस्मिता ढकाल, कुमार गुरुङ, अनुज श्रेष्ठ, विजय श्रेष्ठ, माधव नेपाल, ज्ञानेन्द्र त्रिपाठी, शिवराम यादव, नारायण अर्याल, अनन्त राई, चन्द्र रिजाल, रामकुमारी झाँक्री, नवीन राई, केदार पौडेल, अम्बर जङ लिम्बू, दिलकुमारी राई, भविश्वर गुरुङ, गणेश तिमल सिन्हा। बैठकबाट थप 2054 चैत्र 15 गतेको बैठकले अनन्त राई, तारा इङनाम, पुण्य सेढाईलाई केश र ऐन्द्र सुन्दर नेम्बाङलाई वैकल्पिक केन्द्रीय सदस्यको जिम्मेवारी दियो भने कोशीमा राम ढकाल र जयकुमार राईलाई केश बनाउने निर्णय गरेको थियो। त्यसै गरी
त्यसरी नै राष्ट्रिय परिषद सदस्यहरू जानुका पौडेल मेची, अनन्त बस्ती कोशी, गिरिराज तिमल सिन्हा जनकपुर, अनिता रेग्मी नारायणी, पोष्टराज गौतम चन्द्रकला घिमिरे लुम्बिनी, कृष्ण शर्मा गण्डकी, गीता कोइराला भेरी, अमलराज साई कर्णाली, गणेश शर्मा सेती, कर्णबहादुर बोहरा महाकाली तथा बागमतीबाट कृष्ण राणा, बालकृष्ण काउछा मगर, प्रीतिसागर खत्री, शिव जैसी, योगराज गौतम, शिव डाँगी, लालबाबु लोहनी, नामगेल शेर्पा, मनोज लोहनी, बसन्त बस्नेत, ठाकुर चापागाईलाई मनोनित गर्यो। त्यसै गरी सम्पर्क विभाग प्रमुखमा गणेश पोखरेल, सांस्कृतिक विभाग प्रमुखमा हिमाल शर्मा र कार्यालय सचिवमा नारायण ओली र प्रीतिसागर खत्रीलाई जिम्मा दिइयो। 2055 असार 15मा बसेको बैठकले विद्या भट्टराईलाई सचिवबाट बिदा गरी शेषकान्त गौतमलाई सचिवको जिम्मेवारी दिएको थियो। त्यसै गरी प्रचार विभाग प्रमुखमा वेदराज गेवाली, मध्यमाञ्चल प्रमुखमा देवराज नेउपाने, केन्द्रीय सदस्यमा सुरेन्द्र मानन्द, रापसमा निर्मल घिमिरे, तेजविक्रम केसी, अनिल राई र धनकुमार राईलाई मनोनित गरेको थियो। 2055 भदौ 16मा बसेको बैठकले बादल राई कोशी, सचितानन्द चौधरी जीवच्छ यादव सगरमाथा, रामगोपाल चौगुठी बागमती, दिपेन भण्डारी राप्ती, मिनप्रसाद गौतम नारायणीलाई रापस थप गर्यो भने मङ्सिर 2 गतेको बैठकले नबिन्दु ढकाललाई रापसको जिम्मेवारी दिएको थियो। प्रत्येक बैठकमा बिदा दिने र मनोनित गर्ने गरिएको थियो। अनेरा सभ्यको आयोजक कमिटी गठन एमाले निकट। नेकपा एमाले सम्बद्ध रहेको अनेरा सभ्युले 2054 फागुन 24 र 25 गते विराटनगरमा राष्ट्रिय परिषदको बैठक आयोजना गरी मालेतर्फ लागेकाहरूलाई कारबाही गरी आयोजक कमिटी गठन गरेको थियो। गुटफुटमा नअल्मलियौँ, अनेरा सभ्युको मूल प्रवाहमा समाहित होऊँ भन्ने मूल नारासहित बसेको बैठकले उपाध्यक्ष रूपनारायण श्रेष्ठ, कोषाध्यक्ष वसन्त मानन्द र महिला विभाग प्रमुख विद्या भट्टराई, प्रचार विभाग प्रमुख शेषकान्त गौतम लगायतलाई कारबाही गरी संयोजक अरुण नेपाल तथा महासचिव जगन्नाथ खतिवडा रहेको 105 सदस्यीय राष्ट्रिय सम्मेलन आयोजक कमिटी गठन गरेको थियो। 35 सदस्यीय केन्द्रीय कार्यकारिणी कमिटी र 11 सदस्यीय सचिवालय समेत गठन गरी 2055 भदौ 25 देखि 29 14औं राष्ट्रिय सम्मेलन आयोजना गर्ने निर्णय गरेको थियो। आयोजक कमिटी निम्नानुसार रहेको छ। संयोजक अरुण नेपाल, महासचिव जगन्नाथ खतिवडा, सचिवालय सदस्यहरू हिक्मत कार्की, राजेन्द्र राई, विनोद ढकाल, भेषराज अधिकारी, खिमलाल भट्टराई, मधुसूदन पौडेल, विशाल भट्टराई, ममता गिरी। केन्द्रीय कार्यकारिणी सदस्यहरू मेची चन्द्रप्रकाश भट्टराई, चिन्तन पाठक, कोशी शेरधन राई, रामकुमार बस्नेत, सगरमाथा मनोहर पोखरेल, जनकपुर श्रीप्रसाद शाह, सञ्जय गुप्ता, नारायणी निर्मल छेत्री, एकलाल श्रेष्ठ, गण्डकी श्रीप्रसाद श्रेष्ठ, युवराज अधिकारी, लुम्बिनी तिलक महत, तेजेन्द्र केसी, धवलागिरी रुद्र केसी, राप्ती लक्ष्मण आचार्य, भेरी प्रदीप डीसी, कर्णाली कुर्मराज शाही, सेती झपट रावल, महाकाली कृष्णदेव पन्त, बागमती यज्ञराज सुनुवार, जनार्दन अधिकारी। राष्ट्रिय परिषद सदस्यहरू मेची प्रकाश पोखरेल, मित्र लिङ्गदेन, हेमकला कट्टेल, उदय राई, कोशी खड्ग राई, गोपाल दाहाल, उमेश पौडेल, अञ्जला कोइराला, ऋषिकेश पोखरेल, सगरमाथा देवनारायण चौधरी, मुक्ति यादव, जागेश्वर शाह, रमा बस्नेत, भानुभक्त सापकोटा, जनकपुर जयकिशोर झा, नारायण बराल, नारायणी नवराज शर्मा, मञ्जुश्री आचार्य, पूर्ण बोहरा महेश बैठा, गण्डकी रामशरण बानिया, सोभियत ढकाल, लुम्बिनी रमेश पौडेल, भेषराज पाण्डे, अजय अर्याल, ध्रुव केसी, धवलागिरी भरत शरद केसी, लीलाधर पराजुली, हिरा केसी, विष्णु भूषाल, राप्ती टोपबहादुर खड्का, मेटमणि चौधरी, गोकुल घरती, हिक्मत बहादुर थापा, कर्णाली दलबहादुर फडेरा, भेरी सूर्य ढकाल, भूपेन्द्र रावत, शारदा पन्त, नागेन्द्र शाह, विष्णु रिजाल, खुमकान्त पोखरेल, निरबहादुर शाही, महाकाली मन्जु दाहाल, दामोदर भण्डारी, शेरबहादुर चन्द, बागमती सरिता नेउपाने, माधव भट्टराई, राजन बस्नेत, सूर्यनारायण श्रेष्ठ, दीपक सुवेदी, जित गुरुङ, डम्बर हमाल, विदुर केसी, शोभा पाठक, उमेश शर्मा, पुरुषोत्तम आचार्य, राजन राई, मदन सुन्दर श्रेष्ठ। पछि सचिवालय बैठकबाट राष्ट्रिय परिषद सदस्यमा माधव नेपाल, विजय राई, मधुसूदन पौडेल, बागमती, नरदेवी पुन गण्डकीलाई थप गरिएको थियो। आयोजक कमिटीले सहितको
रगतले सिञ्चित कलम र तारा अङ्कित रक्तरञ्जित झन्डालाई शत्रुको पाउमा चढाउने धृष्टता नगर भन्ने नारासहितको अपिल प्रकाशित गरेको थियो। पार्टी विभाजनसँगै सङ्गठनको औपचारिक विभाजन भएपछि दुवै पक्षले आआफ्नो तर्फबाट सङ्गठनलाई आफ्नो पक्षमा र जीवन्त बनाउने प्रयत्न गर्नुका साथै छुट्टा छुट्टै राष्ट्रिय सम्मेलनहरू भएका थिए। 14औं राष्ट्रिय सम्मेलन एमाले निकट। पार्टी विभाजन पश्चात माले अखिलतिर लागेका कार्यकर्ताहरूलाई कारबाही गर्दै एमाले निकट अनेरासुबुले भेला गठन, पुनर्गठन, प्रशिक्षण र साङ्गठनिक गतिविधिलाई तीव्र पार्दै पोस्टरिङ, ब्यानरिङ, भित्तेलेखन र आर्थिक सङ्कलनलाई अगाडि बढायो। सम्मेलनका बारेमा 2055 भदौ 25 गते पत्रकार सम्मेलन गरी जानकारी गराइयो। शैक्षिक समस्या र राजनीतिक अस्थिरता अन्त्यका लागि हाम्रो अभियान, गुटफुट र अवसरवाद विरुद्ध एकीकृत विद्यार्थी आन्दोलन भन्ने मूल नाराका साथ आयोजित सम्मेलन 26 गते बसन्तपुरमा उद्घाटन समारोहको आयोजना गरियो। नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले 14वटा बेलुन उडाएर 14औं राष्ट्रिय सम्मेलनको उद्घाटन गरेका थिए। सम्मेलनमा एमाले नेता केपी ओली, त्रिवी उपकुलपति डाक्टर कमल कृष्ण जोशी, डब्लुएफडीवाईका महासचिव हरचन सिंह, अखिल क्रान्तिकारीका अध्यक्ष कृष्णध्वज खड्का, अनेरासोबु छैठौँका अध्यक्ष कृष्ण अधिकारी लगायतले शुभकामना दिएका थिए। विदेशी पाहुनाहरू मलेसिया, फिलिपिन्स, फिजी, हङकङ, हङ्गेरी, भारत, भुटान, अस्ट्रेलिया, बङ्गलादेश, पूर्वी टिमोरका विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूले शुभकामना दिएका थिए। समारोहको अध्यक्षता संयोजक अरुण नेपाल, सञ्चालन महासचिव जगन्नाथ खतिवडा तथा स्वागत मन्तव्य हिक्मत कार्कीले गरेका थिए। भदौ 27 गते राष्ट्रिय सभागृहमा भएको बन्द सत्रमा संयोजक अरुण नेपालले आयोजक कमिटी विघटन गरी तुलबहादुर गुरुङ, रामनाथ ढकाल, राजन भट्टराई, भानुभक्त ढकाल र गोकर्ण विष्ट रहेको अध्यक्ष मण्डलको घोषणा गरेपछि अध्यक्ष मण्डलले कार्यक्रम अगाडि बढाएको थियो। विघटित कमिटीका संयोजक अरुण नेपालद्वारा प्रस्तुत राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन र महासचिव जगन्नाथ खतिवडाद्वारा प्रस्तुत विधान मस्यौदा व्यापक छलफलपछि सर्वसम्मतिले पारित गर्यो। अध्यक्ष मण्डलले निर्वाचन प्रक्रिया अगाडि बढाएपछि सम्मेलनले निम्नानुसार नेतृत्व चयन गरेको थियो। अध्यक्ष हिक्मत कार्की, उपाध्यक्ष विनोद ढकाल, महासचिव राजेन्द्र राई, सचिव खिमलाल भट्टराई, कोषाध्यक्ष लक्ष्मण आचार्य, विभागीय प्रमुखहरू सङ्गठन भेषराज अधिकारी, प्रचार विशाल भट्टराई, महिला ममता गिरी, विदेश भक्त गुरुङ, शैक्षिक चिन्तन पाठक रचनात्मक डम्बर हमाल। केन्द्रीय कमिटी सदस्यहरू मेची बद्री भट्टराई, देवी दुलाल, कोशी रामकुमार बस्नेत, ऋषिकेश पोखरेल, खड्ग राई, सगरमाथा देवनारायण चौधरी, भानुभक्त सापकोटा, वैकल्पिक, जनकपुर श्री प्रसाद शाह, जयकिशोर झा, नारायणी एकलाल श्रेष्ठ, निर्मल छेत्री, मञ्जुश्री आचार्य, गण्डकी युवराज अधिकारी श्री प्रसाद श्रेष्ठ, लुम्बिनी तेजेन्द्र केसी, ध्रुव केसी, धवलागिरी हिरा केसी, राप्ती गोकुल घरती टोपबहादुर खड्का, भेरी सूर्य ढकाल, ऐनबहादुर चन्द कडाली दलबहादुर फडेरा, सेती झपट रावल, महाकाली कृष्णदेव पन्त, बागमती जनार्दन अधिकारी, एघेरा सुनुवार, माधव नेपाल, राजन राई, सरिता नेउपाने भनेको वैकल्पिक। राष्ट्रिय परिषद सदस्यहरू मेची मित्र लिङदेन, राम सुब्बा, नम्रता केसी, कोशी राम कोइराला, विष्णुविक्रम लिम्बू, अञ्जला कोइराला, रमेश श्रेष्ठ, विष्णुप्रसाद नेउपाने, सगरमाथा जागेश्वर शाह, विमल कार्की, पुष्पा बास्तोला, जनकपुर नारायण बराल, फेकन महतो, नारायणी नवराज शर्मा, महेश बैठा पूर्ण बोहरा, गण्डकी राजीव पहाडी, रामशरण बानिया, जीवलाल घले, महेश पुरी, तारा पौडेल, लुम्बिनी भेषराज पाण्डे, घनलाल सापकोटा, रमेश नेउपाने, हरि पोखरेल, पार्वती गेवाली, धवलागिरी, लीलाधर पराजुली, बबी शेरचन, केपी अधिकारी, राप्ती मेटमणि चौधरी, शारदा स्वर्णाकार, भेरी सरिता रिजाल, रत्नबहादुर खत्री, नागेन्द्र शाह, कडाली रञ्जिता श्रेष्ठ, सेती निरजबहादुर शाही, लोकेन्द्रबहादुर शाही, शङ्कर थापा, महाकाली प्रेमसिंह विष्ट, शेरबहादुर चन्द, नरेश कुमार विश्वकर्मा, बागमती अप्सरा पाण्डे, सुभाष खतिवडा, कला तिमल सिन्हा, विजय राई, जित गुरुङ, उमेश लामा, पुरुषोत्तम आचार्य, प्रेमचन्द राई,
शोभा पाठक, राजन बस्नेत, रामहरि खड्का, दीपक सुवेदी, विदुर केसी, दीपक निरौला, माधव भट्टराई, दिपेन्द्र बनेपाली, लभ श्रेष्ठ। अध्यक्ष मण्डलका तर्फबाट रामनाथ ढकाल र एमाले स्थायी समिति सदस्य प्रदीप नेपालले नवनिर्वाचित कमिटीलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए। बैठकबाट थप 2055 कार्तिक 22देखि 23 गते बसेको केन्द्रीय कमिटी बैठकबाट राष्ट्रिय परिषद सदस्यमा महेन्द्र राई, विनोद मञ्जन, कुलमणि आचार्य, पीताम्बर तिमल सिन्हा बागमती, विष्णु आचार्य होम नेपाली गण्डकी, ईश्वरी प्रसाद कडरिया नारायणी, मुक्सन किराँत सगरमाथा, लक्ष्मी नेउपाने मेचीलाई मनोनित गरिएको थियो। 2056 असार 21देखि 23 को केन्द्रीय कमिटी बैठकबाट प्रचार विभाग प्रमुख विशाल भट्टराई, खोटाङ जिल्लाको पार्टी काम गर्ने गरीलाई बिदा गरी रामकुमार बस्नेतलाई प्रचार विभागको जिम्मा दिइयो। सोही बैठकबाट केही साथीहरूलाई बिदा दिइयो भने केन्द्रीय सदस्यमा सरिता नेउपाने, वैकल्पिक केन्द्रीय सदस्यमा विनोद मञ्जनलाई जिम्मेवारी दिनुका साथै रापसमा खिना ढकाल मेची, सरोज पोखरेल, नगेन्द्र बराल, लय प्रसाद भट्टराई कोशी, तोयादेवी श्रेष्ठ, मञ्जुश्री आचार्य, बाबुराम दाहाल नारायणी, विष्णुकुमारी विक गण्डकी, पीताम्बर बस्याल, यज्ञ गैरे, बलबहादुर पाण्डे लुम्बिनी, रत्ना अधिकारी भेरी र गोपाल श्रेष्ठ बागमतीलाई थप गरिएको थियो। 14औं राष्ट्रिय सम्मेलन माले निकट। यो चाहिँ अब फेरि माले निकटको हुन्छ। 2055 भदौ 13 देखि 15 बसेको राष्ट्रिय परिषदको बैठकले अन्रासुबीको 14औं राष्ट्रिय सम्मेलन 055 मङ्सिर 24 देखि 29 गते गर्ने निर्णय गरेको थियो। सम्मेलनका सन्दर्भमा राष्ट्रियता र प्रजातन्त्र हाम्रो सङ्कल्प, जनमुखी शिक्षा